यो सबैभन्दा रोमाञ्चक स्क्विज पम्प हो। यसका लागि तपाईँलाई 200 मिलिलिटर प्लास्टिकको बोतल, एउटा सिक्का, एउटा टेप र कैची चाहिन्छ। बोतलको ढक्कनमा कैचीले प्वाल बनाउनुहोस् र प्वाल ढाक्नको लागि ढक्कनमा सानो सिक्का राख्नुहोस्। बोतलको तल्लो भागमा अर्को प्वाल बनाउनुहोस्। अब अलिकति टेप लिनुहोस्। चाँदी रङको भाग टाँसिन्छ भने निलो भाग टाँसिँदैन। अब आंशिक रूपमा टेपलाई आफैमा टाँस्नुहोस्। अब नटाँसिने भागले प्वाल ढाकिने गरी टाँसिने भाग लिएर बोतलमा टाँस्नुहोस्। यो एउटा फ्ल्याप जस्तै हुनेछ जुन खुल्छ र बन्द हुन्छ। यो भाल जस्तै छ। यदि तपाईँले बोतलमा फुक्नुभयो भने फ्ल्याप माथि उचालिन्छ र चुस्नुभयो भने फ्ल्याप बन्द हुन्छ। अन्त्यमा बोतललाई सिक्कासँगै ढक्कनले बन्द गर्नुहोस् र तपाईँको स्क्विज पम्प लगभग तयार छ। एक मग रङ हालेको पानी लिनुहोस्, त्यसमा बोतल हाल्नुहोस् र निचोड्नुहोस्। बिस्तारै पम्प चल्न थाल्नेछ। एकचोटि बोतल भरिएपछि यदि तपाईँले निचोड्नुभयो भने पानी बाहिर आउनेछ। धेरै मात्रामा पानी बाहिर आउनेछ। यो धेरै धेरै प्रभावकारी स्क्विज पम्प हो। कति आनन्द एउटा पम्प बनाउन।